कोशी प्रदेशको मुख्य न्यायाधिवक्तामा झापा बिर्ताम्बडका गजेन्द्र आचार्य नियुक्त भएका छन् सोमबार प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री हेक्मत कुमार कार्कीको सिफारिसमा नेपालको संविधानको धारा एक सय साठीको उपधारा दुई बमोजिम मुख्य न्यायाधिवक्तामा गजेन्द्र आचार्यलाई नियुक्त गरेका प्रदेश प्रमुखको कार्यालयले जनाएको छ सोमबार विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा उच्च अदालत विराटनगरका निमित्त मुख्य न्यायाधीश दिनेश प्रसाद यादवले नवनियुक्त मुख्य न्यायाधिवक्ता आचार्यलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन् भाद्र चौबिस गते मुख्य न्यायाधिवक्ता बुद्धिबहादुर कटवालले राजीनामा दिएपछि आचार्यलाई मुख्य न्यायाधिवक्तामा नियुक्त गरिएको हो शपथ ग्रहण कार्यक्रममा प्रदेश प्रमुख परशुराम खापुङ मुख्यमन्त्री हेकमत कुमार कार्की मन्त्री तथा उच्च पदस्थ कर्मचारीहरू र कानुन व्यवसायीहरूको उपस्थिति रहेको थियो